आज मैले फेरि पनि तपाईहरुको लागि भनेर चाहिँ एकदमै इम्पोर्टेन्ट मिनिङहरु चाहिँ लिएर आइसकेको छु र केही दिन अगाडिदेखि तपाईहरुलाई चाहिँ एकदमै आवश्यक पर्ने मिनिङहरु चाहिँ मैले राखिरहेको थिए। हजुरहरुले चाहिँ अगाडितिरको भिडियोहरु हेर्नु भएको छैन भने मेरो च्यानल भिजिट गरेर हेर्नु होला। एकदमै इम्पोर्टेन्ट भिडियोहरु रहेका छन् है त। र आजको भिडियोलाई कति पनि ढिला नगरेर सुरु गरौं। भिडियो सुरु गर्नु भन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यस्तै खालका इम्पोर्टेन्ट भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला र नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला है त। अब माथि तपाईहरुले चाहिँ टपमा देख्न सक्नुहुनेछ यहाँनेर भनेको छ हानुल भनेको छ। हानुल भनेको चाहिँ आकाश है। हानुल भनेको चाहिँ आकाश। अरुम नाक्सी भनेको छ आइस फिशिङ अथवा आइसमा बल्छी खेल्नु माछा मार्नु है। जुन आइस जमेको हुन्छ त्यो भित्र चाहिँ माछा मारिन्छ भने त्यसलाई चाहिँ अरुम नाक्सी भनेर चाहिँ भन्ने गर्दछ है त। आइस फिशिङ। त्यस्तै अर्को रहेको छ नुन सारम भनेको छ हिउँबाट बनेको मानव आकृति अथवा हिउँको मान्छे। सजिलो तरिकाले बुझ्नको लागि हिउँको मान्छे। नुन साराम भनेको चाहिँ हिउँबाट बनेको मान्छे अथवा हिउँबाट बनाएको मानव आकृति यसरी बुझ्नु होला। अब त्यस्तै अर्को रहेको छ यहाँ देख्न सक्नुहुनेछ तनादा भनेको छ। तनादा भनेको चाहिँ छुट्नु अथवा प्रस्थान गर्नु है। तनादा भनेको चाहिँ छुट्नु अथवा प्रस्थान गर्नु। कुनै ठाउँबाट चाहिँ अर्को ठाउँमा जानको लागि त्यो ठाउँ छुटेर प्रस्थान गर्नु अथवा त्यो ठाउँ छोड्नु अर्को ठाउँको लागि चाहिँ हिँड्नु त्यस्तो अवस्थालाई चाहिँ तनादा अथवा छुलबालादा भनेको पनि प्रस्थान गर्नु भन्ने अर्थ लाग्छ। तनादा र छुलबालादा फिसुथानमा रहेका छन् यो पनि सम्झिनु होला है त। तनादा छुलबालादा भनेको चाहिँ प्रस्थान गर्नु भन्ने अर्थ लाग्छ। यो भनेको चाहिँ फिसुथानमा है त। सावन भनेको छ। सावन भनेको चाहिँ मन्दिर अथवा मस्जिद। सावन भनेको चाहिँ मन्दिर अथवा मस्जिद। ख्वान्सिम भनेको छ। ख्वान्सिम भनेको चाहिँ रुचि है अथवा चाहना रुचि ख्वान्सिम भनेको चाहिँ। त्यस्तै अर्को रहेको छ नुङनेक भनेको छ। नुङनेक भनेको चाहिँ दक्षता। नुङनेक भनेको चाहिँ दक्षता। अलि तल जान्छु। अलि तल आइसकेको छु। टपमा हेर्नु होला यहाँनेर भनेको छ सलसारुल हादा भनेको छ पखाला लाग्नु पखाला चल्नु पखाला लाग्नु। सलसारुल हादा है। तपाईहरुलाई चाहिँ चित्रमा सोधिएको हुन्छ। धेरै जसो मिनिङहरु चाहिँ किताबकै रहेको छ र कोही मिनिङहरु चाहिँ बाहिरी पनि आउन सक्छ। तपाईहरुले चाहिँ त्यो मिनिङहरुलाई टिपोट गर्नु होला र तपाईहरुले चाहिँ यी मिनिङ जानेको छु भनेर चाहिँ भिडियोलाई स्किप नगर्नु होला। तपाईहरुको चाहिँ बीचतिर लास्टतिर तपाईहरुलाई चाहिँ नजानेको मिनिङ पनि आउन सक्छ र तपाईहरुले चाहिँ जानेको मिनिङलाई पनि अन्तिमसम्म हेर्नुभयो भने यहाँदेखि चाहिँ रिपिट भएर चाहिँ धेरै लामो समयसम्म पनि तपाईहरुले चाहिँ सम्झिन सक्नुहुनेछ है त। फेथारी नादा भनेको छ पेट दुख्नु पेट खराब हुनु पेट दुख्नु फेथारी नादा है। पोप्ता भनेको छ। पोप्ता भनेको चाहिँ छान्नु पोप्ता भनेको चाहिँ छान्नु। तादा भनेको छ। तादा भनेको चाहिँ टिप्नु है। तादा भनेको चाहिँ टिप्नु। अर्को रहेको छ छिखिदा भनेको छ। छिखिदा भनेको चाहिँ पालना गर्नु है। छिखिदा भनेको चाहिँ पालना गर्नु। सेउदा भनेको छ। सेउदा भनेको चाहिँ रोक्नु है। सेउदा भनेको चाहिँ रोक्नु गाडीहरु रोक्नु भन्ने अर्थ लाग्छ सेउदा भनेको चाहिँ। मिरुदा भनेको छ। मिरुदा भनेको चाहिँ धकेल्नु अथवा सार्नु। मिरुदा भनेको चाहिँ धकेल्नु अथवा सार्नु। मिरुदा एन्गिहादा भनेको चाहिँ धकेल्नु अथवा सार्नु भन्ने अर्थ लाग्छ। मैले यो भन्दा अगाडिको भिडियोहरुमा पनि भनेको थिए। त्यस्तै अलि तल जान्छु म। अब त्यस्तै म अलि तल आइसकेको छु यहाँनेर माथि टपमा हेर्नु होला। अगिदा भनेको छ। अगिदा भनेको चाहिँ उल्लङ्घन गर्नु। अगिदा भनेको चाहिँ उल्लङ्घन गर्नु। सोम भनेको छ। सोम भनेको चाहिँ आवाज। सोम भनेको चाहिँ आवाज। ओनिन भनेको छ। ओनिन भनेको चाहिँ कारण। ओनिन भनेको चाहिँ कारण। छुराक हादा भनेको छ खस्नु। छुराक हादा भनेको चाहिँ खस्नु। किम भनेको छ। किम भनेको चाहिँ च्यापिने है। किम भनेको चाहिँ च्यापिने अथवा च्यापिनु। उसन भनेको छ। उसन भनेको चाहिँ सर्वप्रथम अथवा तत्काल भनेर पनि बुझ्न सक्नुहुनेछ। तत्काल अथवा सर्वप्रथम तपाईलाई जुन सजिलो लाग्छ त्यो नै सम्झिनु होला।
सिनको हादा भनेको छ सिनको हादा भनेको चाहिँ उजुरी गर्नु है, रिपोर्ट गर्नु उजुरी गर्नु। सिनको हादा भनेको चाहिँ यसरी सम्झिनु होला। म अलि तल जान्छु र त्यस्तै अर्को माथि टपमा देख्न सक्नुहुनेछ सान्सो भनेको छ। सान्सो भनेको चाहिँ अक्सिजन पनि हुन्छ चिहान पनि हुन्छ है। सान्सो भनेको चाहिँ अक्सिजन पनि हुन्छ चिहान पनि हुन्छ, दुईवटै मिनिङहरू सम्झिनु होला। छाङमा छल भनेको छ झरी मौसम है, छाङमा छल भनेको चाहिँ झरी मौसम। मुथौई भनेको छ पोल्ने गर्मी है, थप्ताबाट थौई भएको छ र अगाडि मु लागेको छ भने अत्याधिक अथवा धेरै भन्ने अर्थ लाग्छ। पोल्ने गर्मी लेखेको छ, अत्याधिक गर्मी भनेर पनि सम्झिन सक्नुहुनेछ। तपाईहरुलाई चाहिँ जो सजिलो लाग्छ त्यो नै सम्झिनु होला। थप्ताबाट थौई भएको छ र अगाडि मु थौई भनेको चाहिँ एकदमै अत्याधिक गर्मी भन्ने चाहिँ अर्थ लाग्छ है त। त्यस्तै अर्को रहेको छ ख्योथोङ फेन भनेको छ यातायात सहजता है। फेन हादाबाट फेन मात्रै भएको छ त्यहाँनिर, तपाईहरुले फेन हादा गराएर पनि सम्झिन सक्नुहुनेछ र ख्योथोङ फेन भनेको चाहिँ यातायात सहजता है त, यसरी सम्झिनु होला। त्यस्तै अर्को रहेको छ छिङछान हादा भनेको छ प्रशंसा गर्नु है। छिङछान हादा भनेको चाहिँ प्रशंसा गर्नु। खाइब भनेको छ, खाइब भनेको चाहिँ दर्ता है, खाइब भनेको चाहिँ दर्ता। खाइब हादा भनेको चाहिँ दर्ता गर्नु है, खाइब हादा भनेको चाहिँ दर्ता गर्नु। त्यस्तै अर्को रहेको छ सिरप भनेको छ, सिरप भनेको चाहिँ बेरोजगार है, सिरप भनेको चाहिँ बेरोजगार। म अलि तल जान्छु, टपमा देख्न सक्नुहुनेछ छे छुइयब भनेको छ पुनः रोजगार है। छुइयब हादा भनेको चाहिँ रोजगार गर्नु, छे छुइयब भनेको चाहिँ पुनः रोजगार गर्नु है। छे छुइयब हादा भनेको चाहिँ पुनः रोजगार गर्नु। तपाईहरुले हादा पनि सम्झिनु होला अथवा टिपोट गर्न सक्नुहुनेछ। सान्जेफोम भनेको छ औद्योगिक दुर्घटना बीमा है। सान्जेफोम भनेको चाहिँ औद्योगिक दुर्घटना बीमा। जुन तपाईहरुले चाहिँ कम्पनीभित्र काम गर्दै गर्दाखेरि चाहिँ तपाईहरुको चाहिँ दुर्घटना भयो भने त्यतिखेर बेहोर्ने जुन बीमा हुन्छ त्यसलाई चाहिँ सान्जेफोम भनेर चाहिँ भनिन्छ है त। त्यस्तै अर्को रहेको छ एमगुम छेबुल फोचुङ फोम भनेको छ तलब भुक्तानी ग्यारेन्टी बीमा। तपाईहरुलाई चाहिँ साउले अथवा तपाईहरुको चाहिँ काम गर्ने कम्पनीले तपाईहरुलाई चाहिँ तलब दिएन भने तपाईहरुले चाहिँ इमगुम छेबुल फोचुङ फोम भन्ने बीमा गर्नुभयो भने तपाईहरुलाई चाहिँ तलब चाहिँ त्यहाँनिर चाहिँ उपलब्ध गराउने काम गर्छ यो बीमाले है त। इमगुम छेबुल फोचुङ फोम भनेको चाहिँ तलब भुक्तानी ग्यारेन्टी बीमा है त। त्यस्तै अर्को रहेको छ सुक्चे भनेको छ, सुक्चे भनेको चाहिँ गृह कार्य है, सुक्चे भनेको चाहिँ गृह कार्य। खुक्चाङ भनेको छ, खुक्चाङ भनेको चाहिँ फिल्म हल है। एङह्वागवान अथवा खुक्चाङ भनेको चाहिँ फिल्म हल भन्ने अर्थ लाग्छ। तपाईहरुले चाहिँ एङह्वागवान भन्ने पनि टिपोट गर्नु होला। अर्को रहेको छ हानसिक छिप भनेको छ कोरियन रेस्टुरेन्ट है। हानसिक छिप भनेको चाहिँ कोरियन रेस्टुरेन्ट, यसरी सम्झिनु होला। म अलि तल जान्छु, त्यस्तै म अलि तल आइसकेको छु, टपमा हेर्नु होला। खागुजम भनेको छ फर्निचर पसल, खागुजम भनेको चाहिँ फर्निचर पसल। त्यस्तै अर्को रहेको छ छन्जा साङ्गा भनेको छ इलेक्ट्रोनिक्स पसल है। छन्जा साङ्गा भनेको चाहिँ इलेक्ट्रोनिक्स पसल। छुङ्गुक छिप भनेको छ चाइनिज रेस्टुरेन्ट है। अघि हानसिक छिप थियो भने अहिले चाहिँ छुङ्गुक छिप, यसरी चाहिँ तपाईहरुले सम्झिनु होला। खेसीफान भनेको छ सूचना पार्टी, खेसीफान भनेको चाहिँ सूचना पार्टी। हिउँगेसिल भनेको छ, हिउँगेसिल भनेको चाहिँ आराम गर्ने कोठा है, हिउँगेसिल भनेको चाहिँ आराम गर्ने कोठा। छुछन हादा भनेको छ सिफारिस गर्नु, छुछन हादा भनेको चाहिँ सिफारिस गर्नु। त्यस्तै अर्को रहेको छ फोक्जाङ खिउछिक भनेको छ कपडा लगाउने नियम है। फोक्जाङ खिउछिक भनेको चाहिँ कपडा लगाउने नियम। खिउछिक भनेको चाहिँ नियम भन्ने अर्थ लाग्छ, त्यो पनि तपाईहरुले छुट्टै गराएर टिप्नु होला। अलि तल जान्छु, त्यस्तै म अलि तल आइसकेको छु, टपमा हेर्नु होला। अन्य छेक्चा भनेको छ जानकारी पुस्तिका है। अन्य छेक्चा भनेको छ जानकारी पुस्तिका। तपाईहरुले पछाडिको जा हटाएर अन्य छेक भनेर पनि पढ्न सक्नुहुनेछ। थुरइत्ता भनेको छ भित्र हुनु,
इत्ता भनेको चाहिँ हुनु र यसमा चाहिँ थु र इत्ता भनेको चाहिँ भित्र हुनु है त। त्यस्तै अर्को रहेको छ छङसु थाङब भनेको छ सफाइको पालो अथवा सरसफाइको पालो। छङसु थाङब भनेको चाहिँ सफाइको पालो। त्यस्तै अर्को रहेको छ फोहोङ साङदाम भनेको छ बिमा परामर्श। फोहोम भनेको चाहिँ बिमा, साङदाम भनेको चाहिँ परामर्श है। थुदा भनेको चाहिँ राख्नु, थुदा भनेको चाहिँ राख्नु। छत्ता भनेको छ, छत्ता भनेको चाहिँ भिज्नु है। छत्ता भनेको चाहिँ भिज्नु। सिसनेदा भनेको चाहिँ पखाल्नु, सिसनेदा भनेको चाहिँ पखाल्नु। सित्ता भनेको पनि पखाल्नु भन्ने अर्थ लाग्छ, त्यो पनि टिपोट गर्नु होला। म अलि तल जान्छु। त्यस्तै म अलि तल आइसकेको छु। माथि टपमा रहेको छ माल्लिदा भनेको छ। माल्लिदा भनेको चाहिँ सुकाउनु, माल्लिदा भनेको चाहिँ सुकाउनु। फिउदा भनेको छ, फिउदा भनेको चाहिँ खाली गर्नु है। फिउदा भनेको चाहिँ खाली गर्नु। त्यस्तै अर्को रहेको छ खेरोन इमिन्जा भनेको छ विवाहित आप्रवासी है। खेरोन इमिन्जा भनेको चाहिँ विवाहित आप्रवासी। त्यस्तै अर्को रहेको छ युँ हाक्सेङ भनेको छ विदेशी विद्यार्थी, युँ हाक्सेङ भनेको चाहिँ विदेशी विद्यार्थी। थोमेअप भनेको छ होलसेल व्यवसाय, थोमेअप भनेको चाहिँ होलसेल व्यवसाय। सोमेअप भनेको छ खुद्रा व्यवसाय है। सोमेअप भनेको चाहिँ खुद्रा व्यवसाय, एकदमै इम्पोर्टेन्ट, सबैले चाहिँ सम्झिनु होला। खेयुक सफिसुअप भनेको छ तालिम सेवा व्यवसाय, सफिसुअप भनेको चाहिँ सेवा व्यवसाय। खेयुक भनेको चाहिँ तालिम है त। त्यस्तै अर्को रहेको छ खजुहादा भनेको छ बसोबास गर्नु, खजुहादा भनेको चाहिँ बसोबास गर्नु। अचल्सु अप्ता भनेको छ केही गर्न नसक्नु, अचल्सु अप्ता भनेको चाहिँ केही गर्न नसक्नु। इन्गान ख्वान्गे भनेको छ मानवीय सम्बन्ध, इन्गान ख्वान्गे भनेको चाहिँ मानवीय सम्बन्ध। फुबुन भनेको छ भाग, फुबुन भनेको चाहिँ भाग। फेन्हुवा भनेको छ, फेन्हुवा भनेको चाहिँ परिवर्तन, फेन्हुवा भनेको चाहिँ परिवर्तन। सिएङ हादा भनेको छ सञ्चालन गर्नु है। सिएङ हादा भनेको चाहिँ सञ्चालन गर्नु। त्यस्तै अर्को रहेको छ खेबेल फाङमुन भनेको छ प्रत्यक्ष भिजिट, फाङमुन हादा भनेको चाहिँ भिजिट गर्नु भन्ने अर्थ लाग्छ, त्यो पनि तपाईहरुले छुट्टै टिपोट गर्नु होला। अहिले यहाँनिर जुन आइरहेका छन् यी मिनिङहरु चाहिँ मैले योभन्दा अगाडि पनि राखेको थिएँ, मैले त्यही भएको कारणले यहाँनिर चाहिँ यो छिटो छिटो तपाईहरुलाई चाहिँ भनिदिन्छु है त। योभन्दा माथितिरको चाहिँ मैले पहिला राखेको थिइनँ, यहाँनिरको चाहिँ पहिला पनि राखे जस्तो लाग्यो मलाई। हाप्क्यक्चा भनेको छ पासर, उङ्सी हादा भनेको छ आवेदन दिनु। छुबेन भनेको छ वरपर। खन्जो भनेको चाहिँ सुक्खा। तेरिदा भनेको चाहिँ पिट्नु हिर्काउनु। थोल्यजुदा भनेको चाहिँ फिर्ता दिनु। फिल्लिदा भनेको चाहिँ सापटी दिनु है त। म अलि तल जान्छु। त्यस्तै अर्को रहेको छ इक्ता भनेको छ पाक्नु। खोल्लादा भनेको छ छान्नु। नुरनादा भनेको छ बढ्नु अथवा वृद्धि हुनु। नल्दा भनेको चाहिँ फ्राकिलो हुनु। फेङफेङ हादा भनेको चाहिँ समथर हुनु। छुइमी सेङवाल भनेको छ रुचि अनुसारको जीवनयापन। साजिनगी भनेको छ क्यामेरा है त। यसरी तपाईहरुले चाहिँ सम्झिनु होला, एकदमै इम्पोर्टेन्ट मिनिङहरु रहेका छन् र योभन्दा अगाडि मैले डे 18 सम्मको भिडियो चाहिँ राखिरहेको छु र यो भिडियो चाहिँ डे 19 को रहेको छ। योभन्दा अगाडि डे 1 देखि डे 18 सम्मको भिडियोहरु हेर्नु भएको छैन भने तपाईहरुले चाहिँ डे 1 देखि हेर्दै आउनु होला र सम्पूर्ण मिनिङहरुलाई चाहिँ कण्ठ गर्नु होला है त। एकदमै इम्पोर्टेन्ट मिनिङहरु रहेका छन्। यदि तपाईहरुले चाहिँ कोरियन भाषा पास गर्न चाहनुहुन्छ भने यी मिनिङहरु चाहिँ तपाईहरुले जान्नै पर्ने हुन्छ है त। र आजको लागि भिडियो यति नै गरेको छु। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नु भएको छ भने भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनु होला। र कोही साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला है त। र अर्को डे 20 को भिडियोमा भेटौँला। आजको लागि यति नै गरेको छु। खाम्साहाम्निदा, धन्यवाद।